एक्सरसाइज 5.2 बेसिक मैथमेटिक्स पेज 91 क्वाड्रेटिक इक्वेसन को अर्को पार्ट लिएर हामी आएको छौं। अब क्वाड्रेटिक इक्वेसनमा अलमोस्ट सबै कुरा पढिसकेका छौं थ्योरिटिकल र अब के हुन्छ भने थ्योरिटिकललाई क्वेसनमा गरौँ। 4 को ए नम्बर क्वेसन हेर्ने हो भने 2x² + kx + 15 हैज इक्वल टु 0 हैज 1√3। यहाँ के भनेको छ भने अल्फा प्लस बीटा अल्फा इन्टु बीटा को भ्यालु हामीलाई थाहा छ र यहाँ के भनेको छ भने एउटा रुट हाम्रो 3 छ। अब अर्को रुट के हुन्छ ओके। र 4 नम्बर क्वेसनमा हामीले के भनेको थियो भने भनेको छ फाइन्ड द भ्यालु अफ x, फाइन्ड द भ्यालु अफ x। सबैमा हामी x को भ्यालु फाइन्ड गर्छौं। अब a + b हामीलाई थाहा छ, a इन्टु b थाहा छ र यही दुईटा रिलेसनले हाम्रो सबैको भ्यालु दिन्छ। ओके सपोज ax² प्लस अब हामीले के थाहा छ अल्फा प्लस बीटा इन्टु अल्फा र अल्फा इन्टु बीटा। अल्फा प्लस बीटा छ हाम्रो -k/2 यानी कि अल्फा प्लस बीटा हामीले के डिराइभ गरेको थियौं भने -b/a अनि अल्फा इन्टु बीटा हामीले c/a डिराइभ गरेको थियौं है। ठीक छ। अनि अल्फा इन्टु बीटा हाम्रो हुन्छ -15/2 यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब यही इक्वेसन 1 र 2 लाई हामीले चेन्ज गर्यौं भने के हुन्छ 3 + बीटा इज इक्वल टु -k/2। ठीक छ। यहाँ 3 इन्टु बीटा इक्वल टु -15/2। अब इक्वेसन 1 र 2 लाई हामीले सल्भ गर्न आउनुपर्छ, सिम्पल खालको छ। अब यहाँ बीटा इक्वल टु यो इक्वेसनमा गर्यौं भने -5/2 किनभने 3 डिवाइड हुन्छ र अब यही यसलाई नै इक्वेसन 3 मा हामी हालौं। बीटा को भ्यालु 3 - 5/2 इज इक्वल टु -k/2। 6 - 5/2 इज इक्वल टु -k/2 यानी कि 2 हाम्रो कट्छ। 6 - 5 1 इक्वल टु -k, k इज इक्वल टु 1। के हुन्छ भने कहिलेकाहीँ धेरै कुराहरु हामीलाई आको हुँदैन र कहिलेकाहीँ सिम्पल कुराहरु पनि कन्फ्युज टाइपको हुन्छ है। र त्यो कन्फ्युज नभइकन हामी सबै क्वेसनहरु सल्भ गर्दै जान्छौं। हामीले यहाँ आन्सर के इक्वल टु -1 हुन्छ। हामीले यहाँ आन्सर k इज इक्वल टु -1 निकालेको छौं। अब केही पनि गर्नु पर्दैन, जे इन्फर्मेसन दिएको छ इन्फर्मेसनलाई पहिला इक्वेसनको रूपमा लेखौं, त्यसपछि इन्फर्मेसनलाई सल्भ गर्नुपर्छ। एउटा रुट 3 छ भने सपोज हाम्रो अल्फा भन्नेलाई 3 गरेको छौं, यही दुईटा इक्वेसन यति बन्छ र एउटा अब दुईटा इक्वेसन छ, हामीले के त फाइन्ड गर्नु नै छ, बीटालाई सल्भ गर्नु छ। बीटालाई सल्भ गर्यौं भने हाम्रो के को भ्यालु पनि आइ नै हाल्छ। ओके हैज रुट हुज सम इज 30। सोलुसन हामीलाई दुईटा कुरा त हुन्छ, एउटा सम र प्रोडक्ट पढेको छौं एक्सरसाइजमा। सम इज 30 भनेको मतलब अल्फा प्लस बीटा इज इक्वल टु 30। यहाँ अल्फा प्लस बीटा के हुन्छ हाम्रो -k/3 इज इक्वल टु 30। अल्फा प्लस बीटा भनेको सम इज हैज रुट्स हुज सम इज 30 मतलब अल्फा प्लस बीटा भन्ने रुट छ, त्यसको सम हाम्रो 30 छ र रुट को सम को फर्मुला के हुन्छ सम अफ रुट इज इक्वल टु -b/a जसलाई हामी लेख्छौं -k/3 र हुन्छ हाम्रो -k इक्वल टु 90, k इक्वल टु -90 यो केसमा। ओके अनि अब हाम्रो बुकमा चाहिँ एक्ज्याक्ट क्वेसन के दिएको छ भने हुज सम इज सपोज 6 छ बुकमा। थ्योरी यहाँ हामी के गर्छौं भने कन्सेप्ट मात्रै बुझ्ने कोसिस गर्छौं। बुकको क्वेसन यो हो इज इक्वल टु 6 हुन्छ, इज इक्वल टु 6 हुन्छ, इज इक्वल टु 6 3 जा 18 हुन्छ र यहाँ हाम्रो -18 हुन्छ। यो दुईटा क्वेसनलाई कन्सेप्ट के हो फर्मुला के हो त्यो राम्रोसँग गरिहालौं र 4 नम्बरको सबै क्वेसन गर्दा नै बेटर हुन्छ है। क्वेसनलाई स्किप नगरिकन हामी 4 नम्बरको सबै क्वेसन गरौँ। 4 नम्बरको क्वेसनले हाम्रो कन्सेप्ट सँगसँगै फर्मुलाको प्रोपर युज सोधेको छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। एक्जाममा सोध्छ र धेरैपल्ट यो क्वेसन त इन्ट्रान्समा सोधेको छ। एकपल्ट हेरिहालौं बुकमा पनि र यहाँ पनि। 4 को जी सम्मको सबै क्वेसन कपी गरेको छौं र अब हामी के गर्छौं सबै क्वेसनलाई विस्तारमा गर्ने छौं है। केही आत्तिनु पर्दैन, क्वेसन चाहिँ छ त्यसको प्रोसेसलाई मात्रै हामीले ध्यान दियौं भने सबै बन्छ। अब हेर जे भनेको छ त्यो मात्रै लेख्दै जाने,
त्यसपछि सिम्पल अल्जेब्रिक सल्भ हुन्छ। अब के भनेको छ ह्याज इक्वल रुट्स बट अपोजिट इन साइन। एउटा रुट अल्फा छ भने अर्को माइनस अल्फा हुन्छ किनभने इक्वल रुट अपोजिट इन साइन। अब हामी के गर्न सक्छौँ भने के को भ्यालु फाइन्ड गर्न भनेको छ भने अल्फा प्लस बीटा इज इक्वल टू माइनस 4 माइनस के बाई 2 यति लेख्न सक्छौँ किनभने माइनस बी बाई ए अल्फा प्लस बीटा। अब हामीलाई कन्डिसन के दिएको छ अल्फा माइनस अल्फा इक्वल टू माइनस 4 माइनस के बाई 2 0 इक्वल टू माइनस 4 माइनस के बाई 2। अब 0 यता जान्छ भनेको मतलब माइनस 4 माइनस के इज इक्वल टू 0 के इज इक्वल टू 4। अब यहाँ सल्भ गर्दाखेरि चाहिँ टेन्सन नहोस्, यसलाई हामी के लेख्छौँ 4 माइनस के इक्वल टू 0 किनभने माइनस छ माइनस माइनस एउटै कुरा हो है। अब के इक्वल टू 4 इन दिस वे वी क्यान सल्भ सी नंबर एंड सी नंबर इज भेरी भेरी सिम्पल एंड गुड टाइप अफ क्वेश्चन। ओके सी नंबर भयो। अहिले म गाउँ आएको छु 1-2 दिनको भ्रमणमा, गाउँमा त बर गर्मी रहेछ। ओके तर केही छैन, हामी पढाइलाई चाहिँ कन्टिन्यू राख्छौँ। ओके अब डी नम्बरको क्वेसनहरुमा केही छैन, इक्वल रुट हैज रुट इक्वल बट अपोजिट इन साइन। यसमा पनि के भयो भने अल्फा प्लस बीटा विल बी इक्वल टू 0 हुन्छ किनभने अल्फा बीटाको ठाउँमा हामी के लेख्छौँ माइनस अल्फा इज इक्वल टू अल्फा प्लस बीटा इक्वल टू अल्फा प्लस माइनस अल्फा इक्वल टू अल्फा माइनस अल्फा इक्वल टू 0। अब सम अफ रुट कति हुन्छ हाम्रो 0 विल बी इक्वल टू माइनस 5 प्लस के माइनस 5 प्लस के बाई 3 यता जान्छ, यो माइनस माइनस प्लस हुन्छ, यसको मतलब 5 प्लस के विल बी इक्वल टू 0 के विल बी इक्वल टू माइनस 5। यहाँ क्यालकुलेसन मिस्टेक मात्रै हुनसक्छ, नत्र यो क्वेसनहरू सब इजिली सल्भ हुन्छ। डी नम्बर पनि यस्तै हो किनभने माइनस माइनस बी बाई ए हुन्छ माइनस अनि बी भनेको माइनस 5 प्लस के बाई ए भनेको 3। ओके यसरी हाम्रो सल्भ हो। हैज 1 रुट 0। अब 1 रुट 0 सम अफ रुट विल बी के हुन्छ भन्दा यसले के भनेको छ हैज 1 रुट 0 भनेको मतलब अब योमा कुन केस हामी युज गर्छौँ हेर मजाले हेर। जस्तै एउटा रुट 0 छ भने अल्फा प्लस 0 इक्वल टू अल्फा हुन्छ, अल्फा इन्टु 0 इक्वल टू 0 हुन्छ। त यो अल्फा इन्टु 0 वाला केस गर्दा हाम्रो सजिलो हुन्छ र यहाँ हाम्रो अल्फा इन्टु बीटा वालामै के फाइन्ड गर्न दिएको छ। यसको मतलब अल्फा इन्टु बीटा विल बी इक्वल टू 6 माइनस के बाई 3। फेरि माइनस हुँदैन किनभने अल्फा इन्टु बीटा यो कुरा चाहिँ जहिले याद राख्नु सी बाई ए हुन्छ, अल्फा प्लस बीटा हाम्रो माइनस बी बाई ए हुन्छ। यो फर्मुला याद राख्यौँ भने हाम्रो सबै हुन्छ। यो भनेको 0 इक्वल टू 6 माइनस के बाई 3 के इज इक्वल टू 6। ओके ई नम्बर हाम्रो यसरी सल्भ हुन्छ। हैज रेसिप्रोकल रुट्स। अब एफ नम्बरको अलिकति एफ नम्बरदेखि हल्का ध्यान दिनुपर्ने हुन्छ। हैज रेसिप्रोकल रुट भनेको मतलब अल्फा प्लस 1 बाई अल्फा या त अल्फा इन्टु 1 बाई अल्फा हुन्छ, यो चाहिँ 1 हुन्छ, यो हाम्रो अल्फा स्क्वायर प्लस 1 बाई अल्फा हुन्छ। त यो सल्भ गर्न इजी छ र यहाँ के पनि हाम्रो यतातिर देख्छ। यसको मतलब के हो भने रेसिप्रोकल रुट अल्फा इन्टु बीटा विल बी इक्वल टू के बाई 4। यसको मतलब अल्फा इन्टु 1 बाई अल्फा इक्वल टू के बाई 4। यसको मतलब 1 इक्वल टू के बाई 4। यसको मतलब के इज इक्वल टू सिमिलरली एफ नम्बरमा हाम्रो के इज इक्वल टू 4 हुन्छ। ओके हैज अब एफ नम्बर एकदम सिम्पल टाइपको छ। हैज रुट हुज डिफरेन्स इज 1 बाई 4 1 बाई 4। सिमिलरली हाम्रो के छ हैज रुट हुज डिफरेन्स इज 1 बाई 4। हाम्रो के छ भने हुज डिफरेन्स इज 1 बाई 4 यानी कि अल्फा माइनस बीटा विल बी इक्वल टू 1 बाई 4 हो। डिफरेन्स अफ रुट इज 1 बाई 4 अनि अल्फा इन्टु बीटा यो केसमा हाम्रो के हुन्छ भने 5 बाई 4 हो। अब हामीलाई अल्फा प्लस बीटा निकाल्नु छ। अल्फा प्लस बीटा निस्क्यो भने हुन्छ यसको मतलब अल्फा प्लस बीटा विल बी इक्वल टू रूट अंडर अल्फा माइनस बीटा को स्क्वायर प्लस 4 अल्फा बीटा यानी कि अल्फा माइनस बीटा को स्क्वायर कति हुन्छ अल्फा स्क्वायर प्लस 2 अल्फा बीटा प्लस बीटा स्क्वायर हो। अब अल्फा प्लस बीटा स्क्वायर को कति हुन्छ अल्फा स्क्वायर प्लस 2 अल्फा बीटा प्लस बीटा सरी यहाँ माइनस हुन्छ है। अलिकति मजाले फोकस गरिहालौँ। अब हामी यहाँ के लेख्न सक्छौं भने नि
हेर अब हामीसँग अल्फा माइनस बीटा छ, यसमा पनि मैले प्लस 4ab गरेँ र 4 अल्फा बीटा, र यसमा पनि मैले प्लस 4 अल्फा बीटा गरेँ भने यो टर्म हाम्रो प्लस 4 अल्फा बीटा गर्दा के हुन्छ भने अल्फा स्क्वायर प्लस 2 अल्फा बीटा प्लस बीटा स्क्वायर, र यही टर्मलाई हामी अल्फा प्लस बीटा होल स्क्वायर लेख्न सक्छौँ। अल्फा प्लस बीटा होल स्क्वायर, यसको मतलब के हो भने अल्फा प्लस बीटा होल स्क्वायर अल्फा माइनस बीटा होल स्क्वायर प्लस 4ab, यानी कि प्लस 4 अल्फा बीटा इक्वल टू अल्फा प्लस बीटा होल स्क्वायर। यो त सिक्वेन्स बुझ्यौँ नि हामीले, अल्फा माइनस बीटा होल स्क्वायर यति हुन्छ, दुईटैतिर प्लस 4 अल्फा बीटाले एड गऱ्यौँ भने यो हाम्रो अल्फा प्लस बीटा होल स्क्वायर बन्छ। मतलब यो भ्यालु अल्फा प्लस बीटा होल स्क्वायर बन्छ, र यो भ्यालुलाई मैले अल्फा प्लस बीटा होल स्क्वायर इक्वल टू यो भ्यालु लेख्न सकिन्छ, त्यही हामीले लेखेको हो। अब यहाँ अल्फा प्लस बीटा हामीलाई फाइन्ड गर्नु छ भने अल्फा प्लस बीटा इक्वल टू अल्फा माइनस बीटाको स्क्वायर प्लस 4 अल्फा बीटाको रुट अन्डर। यति त सबैजनाले थाहा छ नि हो। यति थाहा भइसकेपछि हामी के लेख्छौँ भने अल्फा प्लस बीटा विल बी इक्वल टू है अल्फा माइनस बीटाको होल स्क्वायर भनेको मतलब 1/4 को स्क्वायर प्लस 4 इंटू अल्फा बीटा भनेको 5/4। यतिसम्म ठिक छ। अल्फा प्लस बीटाको ठाउँमा हामी के लेख्न सक्छौँ भने माइनस k बाई 4 पनि लेख्न सक्छौँ अल्फा प्लस बीटाको ठाउँमा। यो क्वेसन पहिला त अल्फा र बीटाको आफ्नो रिलेसन इस्टाब्लिस गरिदिने, त्यसपछि क्वेसनसँगको रिलेसन इस्टाब्लिस गरिदिने। विल बी इक्वल टू हाम्रो हुन्छ 1/4 को स्क्वायर भनेको 1/16 प्लस 5 1/16 प्लस 5 81/16 माइनस k/4। अब यहाँ हामी के गर्न सक्छौँ भने प्लस माइनस 9/4 इज इक्वल टू माइनस k/4। 4 काट्यौँ भने k इक्वल टू प्लस माइनस 9 नै हुन्छ, किनभने माइनस k इक्वल टू प्लस माइनस 9 k इक्वल टू प्लस माइनस 9 नै हुन्छ। र यो अब यो कन्सेप्ट धेरैजनाले बुझ्न सक्दैन, त्यसैले हामी के गर्छौँ, हाम्रो एन्सर आयो यदि कन्सेप्ट बुझ्यो भने ठिक छ, छैन भने 1 मिनट हेरिहाल, बाँकी रहेको अलिअलि कन्सेप्ट पनि बुझिन्छ। र यही सानो कन्सेप्टहरूले के गर्छ भने पछि हाम्रो मद्दत गर्छ। अहिले वातावरण नै छैन बनाउने, पुरै गर्मी हाम्रोतिर त लत्तै पनि केही छैन। अब यो स्टेपदेखि म कन्टिन्यू गर्छु। स्क्वायरिङ अन बोथ साइड k/16 विल बी इक्वल टू 81/16 16 कट छ, k स्क्वायर इक्वल टू 81 k इक्वल टू रूट अंडर 81 इक्वल टू प्लस माइनस 9 हो सर। अब बुझियो भन्छौ। र अब यो त बुझियो, हाम्रो 9-10 सम्मको लेभलको हो यो टाइपले। अब चाहिँ यो कुरा पनि बुझ्नुपर्छ बिस्तारै। सो हाम्रो लेभल अलिकति अपग्रेड होस् त्यसको लागि सबै टाइपले गरिदिएको छु। अब हामी 4 पछि अर्को नम्बरतिर जान्छौँ र त्यो नम्बर पनि यति नै इम्पोर्टेन्ट हुन्छ। ओके, एकछिन ध्यान दिएर हेऱ्यौँ भने हाम्रो के छ भने सो दैट -1 इज अ रूट अफ इक्वेसन दिस, फाइन्ड द अदर रूट। एकछिन अलिकति प्यासेन्स गरेर हामी हेरिहाल्यौँ क्वेसन। -1 चाहिँ एउटा इक्वेसन र रुटको अब अर्को पनि फाइन्ड गर्न दिएको छ, सो गर्न भनेको छ। हामीलाई के थाहा छ, रुट अल्फा र बीटा जुन छ, अल्फा र बीटालाई हामीले x को ठाउँमा हाल्यौँ भने, x को प्लेसमा हाल्यौँ भने त्यसले के दिन्छ, हाम्रो इक्वेसन सेटिस्फाई यानी कि 0 नै दिन्छ। अब यसको x को ठाउँमा -1 हालौँ त, लेट -1 बी 1 रुट। अब -1 चाहिँ एउटा रुट हो अरे। अब हामी यसलाई सल्भ गरौँ। a प्लस b माइनस 2c इंटू -1 को स्क्वायर प्लस 2a माइनस b माइनस c इंटू -1 प्लस c प्लस a माइनस 2b इक्वल टू 0 हो। अब इक्वल टू 0 नगरिकन यसलाई नै सल्भ गरेर 0 यदि प्रुभ गऱ्यौँ भने -1 पनि हाम्रो एउटा रुट हो। अब यो के हुन्छ, a प्लस b माइनस 2c, किनभने 1 नै हुन्छ 1 स्क्वायर प्लस, र यो -1 ले मल्टिप्लाई गऱ्यौँ भने -2a प्लस b प्लस c प्लस a माइनस 2b। अब हामीले सबै कुरालाई गरौँ त, a यानी कि यो पनि इक्वल टू 0, हेन्स -1 इज रूट of the above equation।
मजाले फोकस गरौँ है। क्वाड्रेटिक इक्वेसनबाट क्वेसनहरू लगातार रूपमा सोधिरहेको छ। -1 इज रुट अफ एबभ इक्वेसन। अब के हुन्छ भने अल्फा माइनस 1 विल बी इक्वल टू र माइनस अल्फा विल बी इक्वल टू। हेर एउटा रुट -1 हो भने अल्फा प्लस बीटा इक्वल टू जे हुन्छ माइनस बी बाई ए, यानी कि अल्फा -1 इक्वल टू माइनस बी बाई ए, अल्फा इक्वल टू माइनस बी बाई ए प्लस 1, यानी कि 1 माइनस बी बाई ए, जसलाई हामी लेख्न सक्छौँ ए माइनस बी बाई ए, या फेरि अल्फा इंटू बीटा विल बी इक्वल टू सी बाई ए, जसलाई हामी बीटा भनेको त -1 छ, माइनस अल्फा इक्वल टू सी बाई ए, या फेरि यसलाई नै हामी लेख्न सक्छौँ अल्फा इक्वल टू, सब कुरा क्लियर छ, अल्फा इक्वल टू माइनस सी बाई ए। अल्फाको दुईटै भ्यालु मैले निकालिदिएँ। अब लेख्दा हुन्छ, जस्तै अल्फा इक्वल टू माइनस सी, सी भनेको के हो, कहाँ छ, सी भनेको यो हो माइनस सी प्लस ए माइनस 2b माइनस सी बाई ए भनेको हाम्रो कति छ एक्स ए प्लस बी माइनस 2c, ए प्लस बी माइनस 2c, एन्ड दिस इज आवर एन्सर। अल्फाको भ्यालु हाम्रो, यानी कि अर्को रुट हाम्रो यति नै हुन्छ। अब यसलाई जसरी मिलाएर लेख्नु छ लेख। जस्तै यसलाई बुकमा चाहिँ के दिएको छ भने 2b माइनस सी माइनस ए बाई ए प्लस बी माइनस 2c, र यो हेर्न पनि अलिक राम्रो देखिन्छ। सो 5 नम्बरको एन्सर एनदर रुट इज दिस भनेर प्रुभ गरिदिउँ, मतलब सल्भ गऱ्यौँ हामीले। ओके, 6 नम्बरको यो क्वेसन एकपल्ट चेक गरिहाल त। फाइन्ड एम फर विच द इक्वेसन दिस विल हैव रेसिप्रोकल रुट र 1 रुट 0। यदि 4 नम्बर क्वेसन राम्रोसँग गरेको छ भने यो मजाले बन्छ। पहिला ए नम्बरको हामी सोल्युसन गर्छौँ। रेसिप्रोकल रुट्स भनेको एउटा अल्फा हो भने अर्को 1 बाई अल्फा हो। अब अल्फा इंटू बीटा विल बी इक्वल टू कति हुन्छ माइनस 2m प्लस 3 बाई m प्लस 1, यही हो नि। अल्फा इंटू बीटा इक्वल टू, सरी माइनस हुँदैन, सी बाई ए, अल्फा इंटू बीटा इक्वल टू सी बाई ए। अब यसलाई के गर्छौँ, यो दुइटै काटेर 1 हुन्छ। m प्लस 1 विल बी इक्वल टू 2m प्लस 3, 3 यता जान्छ, माइनस 2 इक्वल टू m, m विल बी इक्वल टू माइनस 2। अब सेकेन्ड नम्बरको क्वेसनमा के देख्छ 1 रुट 0, 1 रुट 0 भनेको अल्फा प्लस बीटा विल बी इक्वल टू कति छ माइनस 2m प्लस 3 बाई m प्लस 1 है। सरी 1 रुट 0 भनेको छ भने अल्फा प्लस बीटा वाला फर्मुला लाग्दैन, अल्फा इंटू बीटा वाला फर्मुला लाग्छ। अल्फा इंटू बीटा भनेको फेरि हाम्रो छ 2m प्लस 3 बाई m प्लस 1 है। एउटा रुट 0 छ भने 0 इक्वल टू 2m प्लस 3 बाई m प्लस 1, 2m प्लस 3 इक्वल टू 0, m इक्वल टू माइनस 3 बाई 2। यसरी m को भ्यालु सुरुमा माइनस 2 आउँछ, त्यसपछि माइनस 3 बाई 2 आउँछ। र 6 नम्बरको क्वेसनलाई एकपल्ट राम्रोसँग हेरिहालौँ। ओके, 7 नम्बर क्वेसन हेरौँ। यसमा क्याल्कुलेसन राम्रोसँग गर्नुपर्छ। के छ, इफ द रुट अफ इक्वेसन डिफर बाई 1 प्रुभ द्याट दिस इक्वल टू दिस। प्रुभ चाहिँ यो गर्नुपर्ने छ। हामीलाई कन्डिसन के दिएको छ, अल्फा माइनस बीटा विल बी इक्वल टू 1, या फेरि अल्फा इक्वल टू 1 प्लस बीटा, रिलेसन चाहिँ यो दिएको छ। अब हामीलाई प्रुभ गर्न त्यो भनेको छ, र प्रुभमा कहीँ पनि अल्फा बीटा छैन, प्रुभमा कहीँ पनि अल्फा बीटा नै छैन। त्यसैले हामी के गर्छौँ, पहिला अल्फा र बीटाबाट यसको रिलेसन, जस्तै हामीलाई के थाहा छ अल्फा प्लस बीटा विल बी इक्वल टू माइनस ए बाई 1, यानी कि माइनस ए। अब अल्फाको ठाउँमा 1 प्लस बीटा विल बी इक्वल टू माइनस ए, 2 बीटा इक्वल टू माइनस ए माइनस 1, बीटा विल बी इक्वल टू माइनस ए माइनस 1 बाई 2। अब बीटाको भ्यालु यति आयो। हामी के गर्यौँ भने अल्फा प्लस बीटा वाला, मतलब अल्फा माइनस बीटा गऱ्यौँ, अनि त्यसपछि अल्फा प्लस बीटा, यहाँबाट अल्फाको भ्यालु आयो, अनि त्यसपछि अल्फा प्लस बीटाको फर्मुला लगाएर गऱ्यौँ भने बीटा इक्वल टू यति आयो। अब हामी के गर्दैछौँ भने अल्फा इंटू बीटा विल बी इक्वल टू कति छ सी हो। अब अल्फाको ठाउँमा 1 प्लस बीटा
इन्टु बीटा इक्वल टु सी छ भनेको मतलब बीटा प्लस बीटा स्क्वायर इक्वल टु सी छ। अब हामीले अल्फा र बीटा दुईटै हटाउनु छ। एउटा इक्वेसन यो आयो, अर्को इक्वेसन हाम्रो यो आयो। अब दुईटैबाट कसरी बीटा हट्छ? बीटा यो कारण यसरी हट्छ कि हामी जब यो बीटाको भ्यालु बीटा वालामा राख्छौँ, इक्वेसन 2 मा बीटाको भ्यालु हालौँ -a-1/2 प्लस बीटा स्क्वायर -a-1/2 को स्क्वायर विल बी इक्वल टु सी। अब यसलाई के लेख्छौँ? -a-1/2 प्लस -a-1 को स्क्वायर छ भने यसलाई हामी -a+1 को स्क्वायर लेख्न सक्छौँ ओभरअलको, जसलाई a+1 होल स्क्वायर पनि लेख्न सक्छौँ। a+1 होल स्क्वायरको फर्मुला यसमा लगाउँदा नि हुन्छ a² + 2a + 1/4 इक्वल टु सी। अब के छ? -2a -2 प्लस a² + 2 के हो? आत्तिनु पर्दैन, 4 लाई लिए त्यसपछि सबलाई गरे। अब 2a काटियो, 2 - 1 - 1 हुन्छ। यसको मतलब a² - 1 इक्वल टु 4c, a² इक्वल टु 4c + 1। यति हाम्रो a² इक्वल टु 4c + 1 यसरी हामीले प्रुभ गर्यौँ। के छ? यसको दुईवटा अध्याय छ। फर्स्ट अध्यायमा हामीले के गर्यौँ भने पहिला त अल्फा र बीटाको जे दिएको छ त्यो कुरा लेख्यौँ। त्यो कुरा लेखेर हामीलाई के थाहा भयो भने प्रुभ गर्न दिएको छ जहाँ अल्फा बीटा केहीको युज छैन, यानि कि रुट चाहिँदैन, हामीले अल्फा बीटा हटाउनु पर्छ। फर्स्ट र सेकेन्ड रिलेसनबाट अल्फा बीटाको सबै क्याल्कुलेटहरू गरौँ जे छ र अल्फा बीटालाई इक्वेट एकअर्कासँग गरेर यो क्वेसनलाई 2-3 पल्ट गर्दा हुन्छ। यदि एकपल्टमा बुझिएको छैन भने केही छैन। यस्तो क्वेसनहरू के हुन्छ भने नि हेर, म्याथ हार्ड लाग्नु भनेको मेन रिजन के हो भने यस्तो क्वेसनहरू कहिलेकाहीँ के हुन्छ एकपल्टमा बुझिँदैन। कुनै क्वेसन यस्तो हुन्छ जुन कन्सेप्ट बेस्ड हुन्छ, कुनै यस्तो हुन्छ जसलाई गर्नुपर्छ। 2-4 पल्ट गरेपछि त्यसको सिक्वेन्स बुझ्नुपर्छ, त्यसको तरिका बुझ्नुपर्छ। किनभने यदि सब क्वेसन गर्ने जस्तै तिमीहरूले क्याल्कुलस यदि हेरेको छौ भने हाम्रो सबै आइसकेको छ सिरिज हैन। क्याल्कुलसमा के हुन्छ भने यदि क्वेसन राम्रोसँग गरिँदैछ भने सबै कुरा सल्भ हुन्छ। तर अब जस्तै क्याल्कुलस जस्तै अरू हुँदैन। अरूमा के गर्नुपर्छ? क्याल्कुलसमा बुझ्दै पनि गरौ भने सल्भ हुन्छ सानो कुरालाई। यिनीहरूमा जबसम्म एउटा क्वेसनलाई 2 पल्ट 4 पल्ट गरिँदैन तबसम्म सल्भ हुँदैन। यदि सबमा एउटै कन्सेप्ट भएको भए अरू साइन्टिस्टहरूले किन आविष्कार गरेको त? किनभने सब च्याप्टर अरू साइन्टिस्टहरूको देन हो। अरू साइन्टिस्टहरूले प्रुभ गरो, कुनै अरू साइन्टिस्टले आविष्कार गरो है। गर्मी धेरै छ गाउँतिर। ओके, अब यो क्वेसन राम्रोसँग गरिसकेपछि हामी अर्कोतिर जान्छौँ। एक्स्ट्रा क्वेसनमा हेरौँ। फर्म अ क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर स्क्वायर अफ रुट अफ इक्वेसन दिस। अलिकति एकछिन कन्सन्ट्रेसन गरेर हेऱ्यौँ भने के छ? सबभन्दा पहिला हामीसँग रिलेसन अल्फा प्लस बीटा, अल्फा इन्टु बीटा छ। अल्फा प्लस बीटा र जहिले पनि म क्वेसन दिन्छु अलिकति पज गरेर आफै गर्ने कोसिस गरेर आफ्नो क्यापेबिलिटी बढ्छ अनि कन्फिडेन्स आउँछ। म पनि क्वेसन गर्न सक्छु, किनभने एक्जाममा कहिले एक्स्ट्रा क्वेसनहरू सोध्यो भने इजिली गर्न सकिन्छ। ओके, अल्फा प्लस बीटा इक्वल टु -2, अल्फा इन्टु बीटा इक्वल टु 5 -5/4। अब फर्म अ क्वाड्रेटिक इक्वेसन हुज रुट आर स्क्वायर अफ रुट। यसको रुट अल्फा बीटा हो भने अर्कोको रुट के हुन्छ? अल्फा स्क्वायर र बीटा स्क्वायर। अब सम अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, जसलाई हामी के लेख्छौँ भने अल्फा स्क्वायर प्लस बीटा स्क्वायर भनेको अल्फा प्लस बीटा होल स्क्वायर माइनस 4 अल्फा बीटा। किनभने -2 अल्फा बीटा। किनभने हामीसँग अल्फा स्क्वायर प्लस बीटा स्क्वायर थाहा छैन, तर अल्फा प्लस बीटा र 2 अल्फा बीटा थाहा छ नि त। अल्फा बीटा थाहा छ नि त। त्यही अल्फा प्लस बीटा होल स्क्वायर भनेको 4 माइनस 2 अल्फा बीटा भनेको 2 इन्टु -5/4, जसलाई हामी के लेख्छौँ 2 1 जा 2 2 जा भनेको मतलब 4 माइनस 4 प्लस 5/2 यानी कि 8 प्लस 5/13/2। अनि अब प्रोडक्ट इक्वल टू अल्फा इन्टु बीटाको होल स्क्वायर। अल्फा स्क्वायर इन्टु बीटा स्क्वायर भनेको अल्फा इन्टु बीटाको होल स्क्वायर, जसलाई हामी के लेख्छौँ भने -5/4 को स्क्वायर। यो भनेको 25/16। नाउ इक्वेसन इक्वल टू x स्क्वायर माइनस सम
अफ रुट्स एक्स प्लस प्रोडक्ट अफ रूट इक्वल टू 0 एक्स स्क्वायर माइनस अब सम अफ रूट को सम के छ 13/2 एक्स प्लस प्रोडक्ट अफ रूट कति छ 25/16 इक्वल टू 0। अब यसको क्यालकुलेसन आफै नि गर्न सकिन्छ होला है। क्यालकुलेसन गरिहालौँ र एक्ज्याक्ट आन्सर भन्ने हो भने म लेखिदिँदैछु 25 is equal to 0 and this is our exact answer of this extra question। अब रेसिप्रोकल रूट छ भनेको छ, हामीले कन्डिसन के हेरेको छौँ, एउटा रूट अल्फा हो भने अर्को 1/अल्फा हो। यसको मतलब के हो भने अल्फा इन्टु 1/अल्फा दुईटै रूटको प्रोडक्ट विल बी इक्वल टू c/a, जसमा हामी लेख्न सक्छौँ a इक्वल टू c हो। यहाँसम्म सबैलाई क्लियर छ। अब a इक्वल टू c, यसमा a कति छ, a छ हाम्रो 3k + 1 इज इक्वल टू c भनेको के, सिम्पली यति नै हो नि रेसिप्रोकल रूट छ भने। अब 2k इक्वल टू -1 k इक्वल टू -1/2। तिमीहरू भन्छ सर यस्तो पनि के एक्स्ट्रा क्वेसन दिनुभएको, यो त सानै बाल्यकालमै बनाएको, तर यस्तो क्वेसनहरू एक्जाममा सोधेको छ यो क्वेसन त्यसैले दिए है। अब 8 को a नम्बर अल्फा बीटा रूट यो इक्वेसनको हो। फाइन्ड द इक्वेसन हुज रुट्स आर दिस एन्ड दिस, अनि अर्को इक्वेसन हुज रुट आर दिस एन्ड दिस। अब हामीलाई केही गर्नु पर्दैन, जे कुरा गरेको छौँ त्यसको सिम्पल एप्लिकेसन मात्रै गर्नुपर्छ। एप्लिकेसन भन्नाले फेरि त्यस्तो भयङ्कर एप्लिकेसन होइन। सुरुमा अल्फा प्लस बीटा के छ, 1 नम्बरको हामी सल्भ गर्दैछौँ है। माथिको लागि अल्फा प्लस बीटा, अल्फा इन्टु बीटा, यो दुईटा इन्फर्मेसन हामीलाई थाहा छ। अल्फा प्लस बीटा भनेको माथिको लागि है, यसको लागि अल्फा प्लस बीटा भनेको -1/1 यानी कि 1, अल्फा इन्टु बीटा भनेको -6/1 यानी कि -6। अब हामीलाई क्वाड्रेटिक त्यो इक्वेसन निकाल्नु छ जसको रुट यो र यो हो। अब सम अफ रुट्स निकालौँ। सम अफ रुट्स निकालौँ के हुन्छ, अल्फा स्क्वायर बीटा इन्भर्स प्लस बीटा स्क्वायर अल्फा इन्भर्स इक्वल टू अल्फा स्क्वायर बाई बीटा प्लस बीटा स्क्वायर बाई अल्फा, अल्फा क्यूब प्लस बीटा क्यूब बाई अल्फा इन्टू बीटा, अल्फा प्लस बीटा होल क्यूब माइनस 3 अल्फा बीटा, अल्फा प्लस बीटा बाई अल्फा बीटा। अल्फा प्लस बीटा होल क्यूब भनेको 1 माइनस 3 अल्फा बीटा भनेको 3 इन्टू -6 बाई अल्फा इन्टू बीटा भनेको -6 भनेको मतलब यो हो हाम्रो -19/6 सम अफ रुट भयो हाम्रो। अब प्रोडक्ट अफ रुट्स, सम अफ रुट्स यति आयो। अब प्रोडक्ट अफ रुट कति हुन्छ, अल्फा इन्टु बीटा, यानी कि यो दुईटा रुटको प्रोडक्ट गर, अल्फा स्क्वायर बीटा इन्भर्स इन्टु बीटा इन्भर्स अल्फा बीटा स्क्वायर अल्फा इन्भर्स, यसलाई गऱ्यौँ भने अल्फा स्क्वायर बीटा स्क्वायर बाई अल्फा इन्टु बीटा, जसलाई भन्छौँ अल्फा इन्टु बीटा। अल्फा इन्टु बीटा भनेको हाम्रो -6 छ। अब देयरफोर द रिक्वायर्ड इक्वेसन इज, इक्वेसन हाम्रो के हुन्छ, एक्स स्क्वायर माइनस सम अफ रुट्स एक्स प्लस प्रोडक्ट अफ रुट्स इक्वल टू 0। एक्स स्क्वायर माइनस सम अफ रुट हाम्रो कति छ 1, यहाँको सम अफ रुट -19/6 एक्स, किनभने माइनस माइनस फेरि प्लस हुन्छ, प्लस प्रोडक्ट अफ रुट छ हाम्रो -6 इक्वल टू 0, जसलाई हामी फेरि के भन्छौँ एक्स स्क्वायर प्लस 19/6 एक्स माइनस 6 इक्वल टू 0। 6x स्क्वायर माइनस 19x प्लस 19x माइनस 36 इक्वल टू 0 एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। क्यामेरामा ओके, क्यामेरामा पनि ठ्याक्कै आयो र यसरी फर्स्ट नम्बर गरिहालौँ। अब एउटा कुरा फर्स्ट नम्बरमा के बुझाउन चाहन्छु भने अल्फा प्लस बीटा को होल क्यूब इक्वल टू
अल्फा क्यूब प्लस 3 अल्फा बीटा 3 अल्फा स्क्वायर बीटा प्लस 3 अल्फा बीटा स्क्वायर प्लस बीटा क्यूब अल्फा क्यूब प्लस बीटा क्यूब प्लस 3 अल्फा बीटा गऱ्यौँ भने अल्फा प्लस बीटा बाई अल्फा प्लस बीटा होल क्यूब। अब अल्फा क्यूब प्लस बीटा क्यूब भनेको अल्फा प्लस बीटा होल क्यूब माइनस 3 अल्फा बीटा अल्फा प्लस बीटा एंड दिस इज द रिक्वायर्ड एन्सर। ओके, यति हाम्रो रिक्वायर्ड एन्सर आयो अल्फा प्लस बीटा होल क्यूब को। मतलब यो टाइपले हामीले फर्स्ट क्वेश्चन गऱ्यौँ अल्फा प्लस बीटा होल क्यूब को ठाउँमा अल्फा क्यूब प्लस बीटा क्यूब को ठाउँमा यो हाल्यौँ कसरी त्यो पनि बुझ्यौँ। अब 2 नम्बर गरौँ। फेरि हामी के गर्छौँ, अल्फा प्लस बीटा बेकार मेटेछु। क्वेश्चन अनुसार अल्फा प्लस बीटा इक्वल टू हाम्रो छ -1 बाई मतलब 1 अल्फा इंटू बीटा इक्वल टू 6 है ना, -6। अब यहाँ के गर्छौँ, सम अफ रूट अल्फा प्लस 1 बाई बीटा प्लस बीटा प्लस 1 बाई अल्फा इक्वल टू सम अफ रूट गरौँ अल्फा बीटा के हुन्छ, अल्फा बीटा प्लस 1 प्लस बीटा स्क्वायर प्लस अल्फा बीटा कमन लिम दुईटैको सम गऱ्यौँ भने हामीले एलसीएम अल्फा बीटा लिम। अब यहाँ के हुन्छ, अल्फा स्क्वायर बीटा प्लस अल्फा प्लस बीटा स्क्वायर अल्फा प्लस बीटा विल बी इक्वल टू अल्फा स्क्वायर बीटा प्लस बीटा स्क्वायर अल्फा प्लस अल्फा प्लस बीटा बाई अल्फा इंटू बीटा। अब हामीले यहाँबाट अल्फा बीटा कमन लिम भने अल्फा प्लस बीटा प्लस अल्फा प्लस बीटा बाई अल्फा बीटा। अब अल्फा प्लस बीटा सबलाई यही फर्ममा नै चेन्ज गर्नु छ हामीलाई। अल्फा बीटाको पनि भ्यालु थाहा छ, अल्फा प्लस बीटाको पनि थाहा छ, अल्फा प्लस बीटा सबै। अल्फा बीटा भने कति हो, -6 इंटू 1 प्लस अल्फा प्लस बीटा भनेको 1 बाई अल्फा इंटू बीटा भनेको -6 माइनस 5 बाई -6 यानी कि 5/6। अब प्रोडक्ट अफ रूट, प्रोडक्ट कति हुन्छ, यो हाम्रो सम अफ रूट्स। अब प्रोडक्ट अफ रूट्स, रूटहरूको प्रोडक्ट कति हुन्छ भने अल्फा प्लस 1 बाई बीटा इंटू बीटा प्लस 1 बाई अल्फा अल्फा बीटा प्लस 1 प्लस 1 प्लस 1 बाई अल्फा बीटा अल्फा बीटा प्लस 1 बाई अल्फा बीटा प्लस 2 हामी अल्फा बीटा लेख्छौँ अल्फा स्क्वायर बीटा स्क्वायर प्लस 2 अल्फा बीटा प्लस 1। अब त सबको भ्यालु हामीलाई थाहा नै छ। अल्फा बीटा कति हुन्छ, -6 को स्क्वायर 36 माइनस 12 प्लस 1 बाई अल्फा इंटू बीटा भनेको 6 सरी -6 36 बाट 12 घटाएर हामीले 25/6 यहाँ आयो। अब इक्वेसन हाम्रो के हुन्छ, इक्वेसन हुन्छ एक्स स्क्वायर माइनस सम अफ रूट 5/6x प्लस प्रोडक्ट अफ रूट -25/6 जसलाई हामी लेख्छौँ 6x स्क्वायर माइनस 5x माइनस 25 विल बी इक्वल टू 0 एंड दिस इज द रिक्वायर्ड एन्सर अफ 8 को बी 6x स्क्वायर माइनस 5x माइनस 25 इक्वल टू 0 के छ फर्स्टमा इन्फर्मेसन। अब यहीसँग रिलेटेड 2-3वटा अझै क्वेसन गर्छौँ, कन्सेप्ट अझै क्लियर हुन्छ। जबसम्म कन्सेप्ट क्लियर हुँदैन, मैले फेरि भनेको छु क्वाड्रेटिक यस्तो टपिक हो जहाँ क्वेसन बार बार गर्नुपर्छ, एउटै क्वेसनलाई 2पल्ट 3पल्ट यदि भइरहेको छैन भने है, किनभने यहाँबाट एउटा क्वेसन त कन्फर्म हो ओल्ड इज गोल्ड पल्टाउँदा हुन्छ र राम्रोसँग गरेको छ भने त्यो क्वेसन बन्छ नै बन्छ, राम्रोसँग गरेको छैन भने मिस्टेक हुन्छ नै हुन्छ है। ओके, अब हामी फर्दर अर्को क्वेसनतिर जाउँ। ओके, नाउ लेट्स सी 9 नंबर क्वेश्चन अल्फा बीटा रूट of this then find the equation whose root are this 8 नंबर जस्तै
अब सबभन्दा पहिला 1 को सोलुसनमा हामी हेरौँ। अल्फा र बीटा रुट अफ दिस हो भने अल्फा प्लस बीटा हामीलाई जानकारी के को छ? अल्फा प्लस बीटा माइनस बी बाई ए, अल्फा इन्टु बीटा सी बाई ए। अब हाम्रो रुट सोलुसन हेर्नु, सम अफ रुट्स गरौँ। यो क्वेसनहरु नहेर, अहिले पहिला यो क्वेसन गरिहालौँ। सम अफ रुट्स इक्वल टू अल्फा बीटा इन्भर्स इन्टु बीटा अल्फा इन्भर्स, जसलाई हामी लेख्छौँ अल्फा बाई बीटा प्लस बीटा बाई अल्फा, अल्फा इन्टु बीटा, अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, अल्फा प्लस बीटा होल स्क्वायर माइनस 2 अल्फा बीटा बाई अल्फा बीटा। किनभने जेसुकै आओस् त्यसलाई हामीले अल्फा प्लस बीटा र अल्फा माइनस बीटामा चेन्ज गर्नुपर्छ, किनभने हामीसँग दुईटा इक्वेसन छ जुन कि अल्फा प्लस बीटा र अल्फा माइनस बीटा छ। अब सम अफ रुट कति लेख्न सक्छौँ हामी? अल्फा प्लस बीटा भनेको माइनस बी बाई ए को होल स्क्वायर माइनस 2 अल्फा बीटा भनेको सी बाई ए बाई अल्फा इन्टु बीटा भनेको सी बाई ए। अब यसलाई गर्छौँ हामी माइनस बी बाई भनेको बी स्क्वायर बाई ए स्क्वायर माइनस 2 सी ए बाई सी बाई ए। यसलाई नै सिमिलरली हामी के लेख्न सक्छौँ? ए स्क्वायर बी स्क्वायर माइनस 2ac बाई सी बाई ए र ए स्क्वायर कट्छ भनेको मतलब बी स्क्वायर माइनस 2ac बाई एसी, यति आयो। अब प्रोडक्ट अफ रुट सम अफ रुट यति हो। प्रोडक्ट अफ रुट के हुन्छ? अल्फा इन्टु बीटा इन्भर्स इन्टु बीटा इन्टु अल्फा इन्भर्स, यानी कि अल्फा बाई बीटा इन्टु बीटा बाई अल्फा, यानी कि 1। प्रोडक्ट अफ रुट सिम्पली हाम्रो 1 आयो। अब यसलाई हामी के लेख्न सक्छौँ? अब रुट अफ इक्वेसन हुन्छ हाम्रो एक्स स्क्वायर माइनस सम अफ रुट कति छ? बी स्क्वायर माइनस 2ac बाई एसी एक्स प्लस प्रोडक्ट अफ रुट 1 इक्वल टू 0, एसी एक्स स्क्वायर माइनस बी स्क्वायर माइनस 2ac एक्स प्लस ac will be equal to 0 and this is the required equation, जुन इक्वेसन हामीलाई फाइन्ड गर्नु छ। is equal to 0। ओके, क्वेसनलाई अलिकति राम्रोसँग हेरिहालौँ। अब सेकेन्ड नम्बर क्वेसन हेरौँ। फर्स्ट नम्बर क्वेसनको अध्याय सक्यो। अब सेकेन्ड नम्बरको क्वेसनमा हाम्रो छ सिम्पली केही गर्नु पर्दैन, कुल भएर क्वेसनहरू बनाउँदै जाने हो। सम अफ रुट त्यही प्रोसेस, एकछिन पज गरेर तिमीहरू सम अफ रुट निकालिहाल त। अल्फा प्लस बीटा होल क्यूब भनेको माइनस बी बाई ए को क्यूब माइनस 3 इन्टु अल्फा बीटा भनेको सी बाई ए इन्टु माइनस बी बाई ए। हामी लेख्न सक्छौँ माइनस बी क्यूब बाई ए क्यूब माइनस माइनस प्लस 3bc बाई ए स्क्वायर। हामीले ए क्यूब कमन लियौँ भने एबी क्यूब प्लस सरी यो बी क्यूब नै हुन्छ, किनभने ए क्यूब कमन लिएको छौँ नि त, माइनस बी क्यूब प्लस 3 एबीसी सिम्पली। अब सम अफ रुट आयो हाम्रो, प्रोडक्ट अफ रुट कति हुन्छ? अल्फा इन्टु बीटाको होल क्यूब, जसलाई हामी लेख्छौँ सी बाई ए को होल क्यूब सी क्यूब बाई ए क्यूब। अब इक्वेसन हाम्रो कति हुन्छ भने एक्स स्क्वायर माइनस सम अफ रुट 3abc माइनस बी क्यूब बाई ए क्यूब एक्स प्लस ए एक्स स्क्वायर माइनस सम अफ रुट एक्स इन्टु प्लस प्रोडक्ट अफ रुट भनेको सी क्यूब ए क्यूब इक्वल टू 0, ए क्यूब एक्स स्क्वायर माइनस
3abc minus b cube x plus c cube equal to 0. Simply this is the required equation of question number 2. अब यसमा एक्सप्लोर गर्ने केही छैन, किनभने यदि सुरुदेखि अचानक अब यही क्लिक भयो डाइरेक्ट भने अलिक गाह्रो हुन सक्ला। यदि सुरुदेखि हेरेको छ भने सिम्पल छ, सिम्पल कुराहरू युज मात्रै भएको छ। अब 2 नम्बर पनि हाम्रो सक्यो। खाली क्याल्कुलेसन कसरी गर्ने हो, क्याल्कुलेसनमा अलिकति ध्यान दिनुपर्छ है। र जे कुरा हामी सानो सानो कुराहरू भन्छौँ र कुनै अब आफ्नो एक्सपिरियन्सले हामीले भनेको कुनै क्वेसन यस्तो लाग्छ जुन अलिक गाह्रो टाइपको छ, यसमा गाह्रो केही पनि छैन, सब क्वेसन सिम्पलेस्ट छ, सिम्पल पनि सिम्पलेस्ट, तर 4-5 पल्ट गर्ने प्रोसेस मात्रै थाहा हुनुपर्छ। अब ए सम अफ रुट अर्कोको पनि त्यही निकाल्ने, अल्फा माइनस बीटा होल स्क्वायर प्लस अल्फा प्लस बीटा होल स्क्वायर। टू बीटा स्क्वायर अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, जसलाई हामी लेख्न सक्छौँ 2 अल्फा प्लस बीटा होल स्क्वायर माइनस 2 अल्फा बीटा, यति हो। अनि अब प्रोडक्ट अफ रुट हामी लेख्न सक्छौँ के भन्दा होल स्क्वायर इन्टु बीटा होल स्क्वायर, जसलाई हामी के लेख्न सक्छौँ भने अल्फा माइनस बीटाको ठाउँमा अल्फा प्लस बीटा होल स्क्वायर माइनस 4 अल्फा बीटा इन्टु, अब अल्फा बीटाहरूको भ्यालु फाइन्ड गरौँ र त्यसरी नै हाम्रो क्वेसन पनि सल्भ हुन्छ। ओके, अलिकति चाहिँ फोकस गरेर हेरेर क्वेसनलाई सल्भ गरिसकेपछि अब अर्को क्वेसन हामी गर्दैछौँ। डी नम्बरमा के छ, रेसिप्रोकल अफ रुट अफ गिभन इक्वेसन। यो इक्वेसनको रुट अल्फा र बीटा हो भने यसको रुट चाहिँ के हुन्छ, 1 बाई अल्फा र 1 बाई बीटा छ। अब सम अफ रुट 1 बाई अल्फा प्लस 1 बाई बीटा विल बी इक्वल टू अल्फा प्लस बीटा बाई अल्फा इन्टु बीटा सम। अब प्रोडक्ट अफ रुट कति हुन्छ, 1 बाई अल्फा इन्टु बीटा, जसलाई हामी लेख्छौँ ए बाई सी अनि माइनस बी बाई ए इन्टु सी बाई ए, यानी कि माइनस बी बाई सी। अब हामीले इक्वेसन लेख्दा के लेख्छौँ, एक्स स्क्वायर प्लस बी बाई सी एक्स प्लस ए बाई सी इक्वल टू 0, सी एक्स स्क्वायर प्लस बी एक्स प्लस ए इक्वल टू 0, एंड दिस इज द रिक्वायर्ड आंसर फॉर नंबर। रेसिप्रोकल अफ रूट इज है गाइज, हामी हेर्न सक्छौँ जस्तै यो मेरो क्यामेरा हो, हामीले जहाँ पढ्दैछौँ त्यो हो, र अब हामीसँग पढ्न हेर्नुको आएको छ। न्यू स्टुडेन्ट हामीसँग पढ्न आएको हो, के छ खबर, आऊ। र म गाउँ आएको छु अहिले, त्यसैले अलिकति अब न्यू स्टुडेन्टहरूसँग पनि इन्ट्रेक्सन गराइदिउँ भनेर है। र यो पार्टको यति हामीले गरिसक्यौँ मजाले, यति नै हुन्छ। अब यसपछि जुन अर्को पार्ट गर्छौँ हामी, त्यसमा अलिकति क्वेसनको लेभल बढेको छ, यसमै पनि गर्न सक्थ्यौँ, तर अलिक क्वेसनको लेभल बढाएर हामी गर्छौँ है। ओके, र अब यति भन्दै सबैजनालाई टेक केयर। अब आफ्नो न्यू स्टुडेन्टलाई म पढाउन गएको है। ओके, र क्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसनमा के हुन्छ भने क्वेसनहरू चाहिँ बिचमा प्र्याक्टिस गरेर राख्नुपर्छ है, क्वाड्रेटिक इक्वेसनमा मेनली। सो यति भन्दै म बिदा लिन्छु सबैजनासँग, र हाम्रो नयाँ स्टुडेन्टलाई पनि सबैजना बाई गरिदिउँ है। ओके, टेक केयर।